यो चाहिँ उड्नु सिकेछ हो अन्त यो चाहिँ भुइँमा कहाँ कराउँदैछ भन्दै हेर्छु होइन एउटा चाहिँ त्यही छ उसको खुट्टा लाग्दैन सायद खुट्टा भाँचेको होला त्यो रुखबाट झरेर उसको चाहिँ खुट्टा पनि लाग्छ पखेटा पनि लाग्नु थाल्यो उफ्रेर अघि उडेर भुइँमा झरेछ हो अन्त कराउँदो रहेछ ऊ चाहिँ के भएको के भयो भोक लाग्यो अब यसलाई चाहिँ फटेङ्ग्रा चाहियो फटेङ्ग्रा खोज्नु गएको अब फटेङ्ग्रा खोज्नु जाउँ न अब हामी चाहिँ फटेङ्ग्रा खोज्नु गएको है हामी चाहिँ जङ्गल आइपुगेको सकेको छ हो हामी दुईजना मैले यसलाई लिएको छु र यो चाहिँ भुइँमा उडेर झरेको थियो र मैले चाहिँ लिएर आएको छु फटेङ्ग्रा खोज्नु जङ्गलमा यो आए त हामी र यो चाहिँ उयो माथिको रुखदेखि नै झरेको यो जुन देख्नु हुँदैछ बाँसको त्यो कालो देख्नु हुँदैछ बाँसको ताउँ हो यो धुप्पीको रुखबाट झरेको यहाँ जङ्गलमा चाहिँ हामी फटेङ्ग्रा खोज्छौँ ल आफै खोजी खा त आफै त खोजी नखाँदो रहेछ आफै खानु आफै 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 खोजी खानु भनेको आँपो गर्छ अब छैन मेरोमा ल जाउँ ए अब अगायो यो चाहिँ अगायो होला अब अर्कोलाई यो अगायो अफ काम